अरविंद को जयंती जन्म 15 अगस्त में हो। 1947 में 15 अगस्त के दिन इंडिया इंडिपेंडेंट हो। यो कुरा अरविंदले जेलबाट छुटेपछि नि आफ्नो प्रवचनमा भन्नुभएको छ कि श्रीकृष्णले मलाई प्रमिस गर्नुभएको छ कि इंडिपेंडेंस इंडिया विल बिकम इंडिपेंडेंट एंड इंडिपेंडेंस अफ इंडिया विल कम एज योर बर्थडे गिफ्ट। त्यस कारण इंडिया जब स्वतन्त्र हुन्छ 15 अगस्त के दिन स्वतन्त्र हुन्छ। यो चाहिँ कुरा अरविन्दले 30 वर्ष अगाडि नै घोषणा गर्नुभयो हैन। लिटरेचरमा छ, सबै ठाउँमा लेखा छ। अनि श्रीकृष्णले उहाँले अरु के भन्नुभयो भने हेर, द रेस्पोन्सिबिलिटी टु मेक इन्डिया फ्री इज सोल्डर टु सम अदर पर्सन। नाम लिनु भएन, गान्धीजीतिर इशारा गर्नुभयो हैन। द इन्डिपेन्डेन्स अफ इन्डिया responsibility has been given to some other person who will appear on the political map, and he needs energy. माने गान्धीलाई एनर्जी चाहिन्छ। गान्धी आध्यात्मिक व्यक्ति होइन, राजनीतिक व्यक्ति हो, त उसलाई एनर्जी चाहिन्छ। त्यो एनर्जी तिमीले चाहिँ ध्यान गएर दिनुपर्छ हैन। तिम्रो ध्यानको एनर्जीले गान्धीले इन्डियालाई इन्डिपेन्डेन्ट गर्छ। गजब कुरा बुझे जस्तो कस्तो छ यो हैन। उसँग एनर्जी छैन, त्यो मान्छे इमान्दार छ, उसले इन्डियन गॉड हैज गिवन रेस्पोन्सिबिलिटी अफ somebody else, नाम लिनु भएन उहाँले, somebody else will appear. God has given responsibility to him to make India independent, but he needs energy, and you, through your meditation, you have to inspire him and give him strength. भनेपछि श्रीकृष्णले यो म यति भन्नु पर्यो, मान्दै हुनुहुन्थेन। म जिम्मा लिन्छु, मलाई विश्वास गर, म जिम्मा लिन्छु कि इन्डिया इन्डिपेन्डेन्ट हुन्छ, यो मेरो जिम्मेवारी भयो, र तिमी ध्यान गर, मेरो कुरा मानौ भनेपछि अनि अरविन्दले मान्नु हैन। अनि श्रीकृष्णले के भन्नुभयो भने, अब यो गजब छ नि कुरा सुन्दाखेरि पनि मान्छेलाई आश्चर्य लाग्ला। अध्यात्मको जगत यस्तै हो। अनि भगवान श्रीकृष्णले भन्नुभयो कि तिमीलाई जेल पठाएकै परमात्मा यसैको लागि थियो है। अब तिमी प्रमिस गर्यो भने तिमी जेलबाट छुट्छ। हालांकि मर्डर केस थियो, त्यसमा त 20 वर्ष कमसेकम सजाय, त्यो पनि अंग्रेजका बग्गीमा बम हानेको, त्यो ठुलो फाँसी पनि हुन सक्थ्यो। त्यो केसमा त फाँसी पनि हुन सक्थ्यो। 20 वर्ष जेल त सामान्य थियो। तर कृष्णले भन्नुभयो कि हैन, तिमीलाई जुन उद्देश्यको लागि परमात्माले जेल पठाएको थियो तिमी मान्यौ, अब उद्देश्य पुरा भयो, अब तिमी जेलबाट पनि छुट्छ। र त्यसपछि उहाँ अब त्यसको डिटेल भन्न जाउँ कसरी उहाँ जेलबाट छुट्नुभयो। जो जज थियो जसले उहाँको हियरिङ गरिरहेको थियो, त्यो उहाँको इङ्ल्यान्डमा क्लास फेलो निस्क्यो, सँगै पढेको होइन। र अरविन्दलाई चिनेको थियो, अरविन्दको व्यक्तित्व देखाएको थियो। जाँचमा ऊ पनि बसेको थियो, अरविन्द फर्स्ट गर्नुभएको थियो। ऊ चाहिँ त्यही क्लासमा उसले त्यो देखेर उसले चाहिँ अरविन्दको विशेषता देखेर उसले चाहिँ उहाँलाई जेलबाट अरू बहसहरू पनि भयो। धेरै ठुलो केस भएको थियो त्यो अरविन्दको। अलिपुरका जेल मर्डर काण्ड बहुत प्रसिद्ध छ इन्डियन हिस्ट्रीमा। उहाँ चाहिँ 1911 मा जेलबाट छुट्नुभयो। र संक्षेपमा भनौँ, त्यसपछि पनि उहाँ अलिअलि राजनीति गर्दै हुनुहुन्थ्यो, ध्यान बढी गर्न थाल्नुभयो। अनि विवेकानन्दकी एउटा शिष्या छ, त्यसको नाम भगिनी निवेदिता। त्यो ब्रिटिस महिला थिए जो आएर विवेकानन्दसँग आएर सन्यासी भएर कलकत्तामा बसिराखेका थिए। स्वामीजी त शरीर सरिसक्नु भएको थियो। त निवेदितासँग स्वामीजीको कन्ट्याक्ट हुन्थ्यो, कुराकानी हुन्थ्यो। अनि भगवान रामकृष्ण विवेकानन्दले निवेदितालाई पठाउनु भयो अरविन्दको हेल्प गर भनेर। अनि निवेदिता अरविन्दसँग भेटी र उसले रिमाइन्ड गराई कि तपाईँ चाहिँ अब राजनीति पुरै छोड्नुहोस्। अनि पनि अलिअलि उहाँलाई चाहिँ त्यो राजनीति पनि एक प्रकारको लागु पदार्थ जस्तै हुन्छ, छुट्दैन कि सबै कुरा। अलिअलि उहाँको लगाव थियो। अनि विवेकानन्दले मेसेज पठाउनु भयो कि अब उसले राजनीति छोडेन भने फेरि उसलाई ब्रिटिसहरूले एरेस्ट गर्छ। र
र यसपालि त हामी परमात्माले उसलाई छोडायो। अब जेल गयो भने के हुन्छ भन्न सकिँदैन। त्यसलाई अहिले नै भनेर राजनीति छोडेर ब्रिटिस इन्डियाबाट भागोस् र ब्रिटिस इन्डियामा बस्यो भने त्यसलाई अङ्ग्रेजहरूले समात्न प्लान गर्दैछ र त्यसलाई समातेपछि अब 20 वर्ष जेल हुन्छ कि फाँसी हुन्छ थाहा छैन। त्यही केसमा अरू सुनवाई अरू निवेदन परेको थियो। विवेकानन्दले निवेदिताको थ्रु सन्देश दिनुभयो कि उसलाई भाग्नलाई ब्रिटिस इन्डियाबाट हट्नलाई, नत्र अङ्ग्रेजहरूले मारिदिन्छ। अनि त्यही आदेश सुनेर 1911मा उहाँ चाहिँ कलकत्ता छोडेर पाण्डुचेरी जानुभयो र पाण्डुचेरीमा उहाँले चाहिँ आफ्नो साधना गर्नुभयो। 1911देखि 1950मा उहाँले शरीर छोड्नुभयो। कति वर्ष भयो? 39 वर्ष हो होइन। 39 वर्ष उहाँले पाण्डुचेरी छोड्नु भएन। त्यसपछि उहाँले कठिन तपस्या गर्नुभयो। 39 इयर्स होइन। एउटै सिटीमा त्यो सहरबाट बाहिर कहिले बाहिर राख्नु भएन। पछि चाहिँ एउटै घरमा एउटा कोठाबाट पनि 26 वर्ष उहाँ निस्किनु भएन। एउटै कोठामा 26 इयर्स। साधना भनेको त सजिलो कुरा होइन। अब यस विषयमा एउटा इम्पोर्टेन्ट कुरा के छ, जब इन्डिया इन्डिपेन्डेन्ट भयो 1947मा उहाँले पहिले घोषणा गरिदिनु भएको थियो इन्डिया विल बिकम इन्डिपेन्डेन्ट अन माई बर्थडे भनेर पहिले घोषणा। त्यो इन्डिया इन्डिपेन्डेन्ट भएपछि सबैले उहाँलाई सम्मान गरे। उहाँको अल इन्डिया रेडियोबाट उहाँको उद्घोषण होस् भनेर अल इन्डिया रेडियो, त्यो बेला टिभी थिएन 1947मा। अल इन्डिया रेडियोको स्टेसन म्यानेजरहरू त्यहाँ गए, त्यहाँबाट उहाँको प्रवचन भयो, बोल्नुभयो उहाँले। बडा राम्रो त्यो जो उहाँको इन्डिपेन्डेन्स अफ इन्डियामा जो उहाँको प्रवचन थियो सुन्न लायकको छ। बडो राम्रो उद्घोष उहाँले गर्नुभयो। उहाँले भन्नु अब इन्डिपेन्डेन्स इन्डियाले एसियामै अब एसिया नै अब अरू कन्ट्रीहरू पनि इन्डिपेन्डेन्ट हुन्छ भनेर राम्रो प्रवचन दिनुभएको छ। त्यसपछि उहाँलाई पण्डित नेहरूले, राजेन्द्र प्रसादले सबैले अफर के गर्यो भने तपाईँ इन्डियाको फर्स्ट प्रेसिडेन्ट भन्नुहोस्, किन तपाईँ जोगी पनि हुनुहुन्छ र राजनीतिक अध्ययन पनि छ, इङ्ल्यान्डमा पढ्नु भएको सबै गुण छ। सो यु बिकम दि प्रेसिडेन्ट अफ फर्स्ट प्रेसिडेन्ट अफ इन्डिया। उहाँले चाहिँ मान्नु भएन होइन। त्यो एउटा संयोगको उहाँ ध्यानको लागिसकेका थियो। उहाँले हम्बली रिफ्युज गर्नुभयो। सो दुईचोटि अरविन्दको जीवनमा एकचोटि इन्डियन नेसनल कङ्ग्रेसको प्रेसिडेन्ट बन्ने 1907मा अफर आएको थियो, त्यो पनि उहाँले रिफ्युज गर्नुभयो। त्यो त गर्नुभएको थियो किनभने उहाँ आर्म रिभोल्युसन गर्न चाहन्थ्यो र कङ्ग्रेस चाहिँ सत्याग्रह गर्न चाहन्थ्यो, त्यो मान्नुभएको थिएन। र इन्डियाको इन्डिपेन्डेन्स पछि उहाँलाई चाहिँ इन्डियाको फर्स्ट प्रेसिडेन्ट बन्ने जुन अफर आयो उहाँले पनि त्यो मान्नु भएन। मेरो मार्ग चाहिँ यो होइन, जोग हो। र उहाँले 39 वर्ष लगभग 40 वर्ष एउटै सहरमा बसेर ध्यान गर्नुभयो र 26 वर्ष एउटै कोठामा बस्नुभयो। त्यो कोठैबाट निस्कनु भएन। लामो हो 26 वर्ष एउटा कोठामा बस्नु, बुझ कति लामो। यति लामो समय एउटै कोठामा बसेर साधना गर्न एउटा साधकलाई त्यो वैराग्य कहाँबाट आउँछ स्वामीजी? मैले बताएँ नि, त्यो वैराग्यको लागि प्रेरणा दिने लेले, स्वामी विवेकानन्द, भगिनी निवेदिता, भगवान् श्रीकृष्ण, यति मान्छेले उहाँलाई मद्दत गरेको छ। एकजनाले गरे होइन, यतिजनाले हेल्प गरेको छ र उहाँको संस्कार थियो। सुरुका दिनमा जब उहाँ पाण्डुचेरी जानुभयो, पाण्डुचेरी चाहिँ त्यो बेला फ्रेन्च कलोनी थियो। इन्डियामा पुर्तुगिजहरूको कलोनी थियो गोवा, फ्रेन्चहरूको थियो पाण्डुचेरी र ब्रिटिसहरूको रेस्ट अफ द इन्डिया थियो। त्यो फ्रेन्च इन्डिया भन्थ्यो त्यसलाई। त्यसमा चाहिँ अङ्ग्रेजहरूले समात्न सक्दैन भनेर स्वामीजीले नि, स्वामी विवेकानन्दले नि निवेदिताको थ्रु उहाँलाई के भन्नु भने तिमी ब्रिटिस इन्डिया छोडिदिऊ, या त तिमी गएर चाहिँ गोवामा बस या पाण्डुचेरीमा बस, ब्रिटिसहरूको राजमा बस्यो भने तँलाई मार्छ। बारम्बार भनेपछि उहाँ भाग्नु भएको होइन। त्यही केसमा उहाँलाई फाँसी दिने अङ्ग्रेजहरूको प्लान थियो, आजन्म कारावास दिने प्लान थियो। त्यो जजले छोडिदियो, जज साथी भएर छोडिदियो भने अङ्ग्रेजहरूलाई थाहा भएको थियो। अनि उहाँलाई चाहिँ अर्को जज कहाँ पठाएर अर्को मुद्दा हालेर म जेलमा हाल्छु भन्ने उनीहरूको प्लान थियो। त्यस कारणले स्वामीजीले नै प्रेरणा दिएर उहाँले पाण्डुचेरीमा गएर सुरुका दिनमा उहाँसँग 3टा शिष्यहरू आए, 4जना बस्नुहुन्थ्यो। एउटा कोठा
उहाँको लागि थियो एउटा कोठाहरू थियो, 2टा कोठाको घर भाडा लिनुभयो उहाँहरूले र 2टा कोठामा बस्नुहुन्थ्यो। अब यस्तो गरिबीका दिन थिए 1911 देखि 1916सम्म, भनौँ 1920सम्म उहाँको जीवन जुन छ सुरुका 9 वर्ष बहुत दुःखको छ, बहुत दुःखको। अब हामीहरू त साधना गइरहेका छौँ, हामीलाई त ओशो कृपाले यस्तो ध्यान कक्ष छ, यस्तो राम्रो खाना पाइन्छ। तर म किन भन्छु यो सबै साधकलाई प्रेरणा मिलोस् कि साधनामा यति सुविधा सामान्यतः मान्छेलाई मिल्दैन। अरविन्द जस्तो योगीलाई पनि त्यो बेला इन्डियामा बत्ती आइसकेका थिएन, त्यहाँ मेनबत्ती बाल्नु पर्थ्यो। उनीहरू 1 पैसामा मेनबत्ती एउटा आउँथ्यो। 3 जना शिष्य थिए, उहाँ 1 जना हुनुहुन्थ्यो सुरुको दिनमा, पछि 3 जना शिष्यहरू थपे। 4 जनाको लागि 2 पैसामा उनीहरूले 2टा मेनबत्ती राति किन्न सक्थे। अरविन्दलाई पढ्ने लेख्ने बानी, बुक लभर, पढ्ने या लेख्ने, त्यहाँ एउटा मेनबत्ती उहाँलाई दिइन्थ्यो। एउटा मेनबत्तीले आश्रममा खाना पकाउने सबै काम गर्ने एउटा मेनबत्ती, हरेक दिनमा 2 पैसाभन्दा बढी खर्च गर्न सकिन्थेन। अरविन्द अझै पढ्न मन लाग्थ्यो, त्यो मेनबत्ती निभेपछि पढ्न सक्नुहुन्थेन, पढ्नलाई पनि गाह्रो थियो। त्यो होल 4 जनाको आश्रममा मलाई पढ्दाखेरि अहिले पनि आश्चर्य लाग्छ। अरविन्दलाई मैले बहुत डिटेलमा पढाएको छु, बहुत यति गहन अध्ययन, यति राम्रोसँग मान्छेहरू जेनरली पढ्दैन, मलाई उहाँसँग ट्युनिङ भएको हुनाले पढाएको। जम्मा 4 जनामा एउटा तौलिया मात्रै थियो नुहाउनलाई, पैसै थिएन। अनि अब अरविन्दको बानी के भने राति ढिलोसम्म पढ्ने, ढिलो उठ्ने, अनि बाथरुम पनि ढिलो जाने। बाथरुम पब्लिक टोयलेट थिएन, त्यो म्युनिसिपालिटीमा टोयलेटमा जानु पर्थ्यो र नुहाउनलाई एउटा धारा थियो, त्यसमा नुहाउनु पर्थ्यो, प्राइभेट टोयलेट थिएन। अरविन्द जस्तो जोगीको जीवन हेर। र त्यो नुहाउँदाखेरि एउटै तौलिया भएर सबै शिष्यले पहिला गुरुले नुहाओस् भनेर पर्खिन्थे, अनि गुरुले नुहाएपछि जिउ पुछेपछि त्यही तौलियाले अरूले नुहाएर जिउ पुस्थ्यो, अनि फेरि त्यो धोएर आइरन गएर भोलिको लागि राखिन्थ्यो। बुझ त, 4 जनामा एउटा तौलिया। हामी त कल्पना पनि गर्न सक्दैनौँ। कल्पना नगर्ने अरू कुरा म भन्छु। एक दिन चाहिँ उहाँले चिठी लेख्नु भएको छ एउटा साथीलाई, उहाँको एउटा मित्र थियो कलकत्तामा, त्यसलाई चिठी लेख्नु भएको थियो कि त्यो बेलासम्म 6 जना आइसकेका थिए, 3 जना अरू शिष्य थपिसकेका थिए, 6 जना थिए। 6 जना शिष्य थिए, 2टा कोठा, एउटा कोठा अरविन्द बस्नुहुन्थ्यो, एउटा कोठामा बाँकी 5 जना बस्थे। त्यसमा खाना पकाउँथ्यो, पब्लिक टोयलेटमा जानुपर्ने, म्युनिसिपालिटी टोयलेटमा, धारामा नुहाउनु पर्ने, नो बत्ती। बुझ, अरविन्दको त्यो चिठी छ, हिस्टोरिकल छ। त्यसमा अरविन्दले आफ्नो मित्रलाई के लेख्नु भएको छ, अहिले हाम्रो आश्रमको ढुकुटीमा जम्मा त्यो बेला आना चल्थ्यो, 2 आना पैसा बाँकी छ। नयाँ पैसा चलेको थिएन इन्डियामा, 16 आनाको रुपियाँ हुन्थ्यो त्यो बेला। जम्मा 2 आना बाँकी छ। 6 जना खाने मान्छे छन्, म लगायत 7 जना खाने मान्छे छन्। जम्मा हामीसँग 2 आना पैसा छ, होइन। अब आजको बेलुका त छाक टार्न सकिन्छ, भोलि के खाउँला भन्ने ठेगान छैन, यहाँ कोही मद्दत गर्ने पनि छैन। त्यस कारणले तिमीले 50 रुपियाँ जसरी पनि पठाऊ कलकत्ताबाट, होइन। हामीले 50 रुपियाँ माग्नुभएको अरविन्दले, 50 रुपियाँ जसरी पनि पठाऊ। त्यसको लागि तिमीले जे गर्नुपर्छ गर। त्यसको अब गुरु ऋषिले त्यस्तो भन्दैन। त्यसको लागि तिमीले एसोटेरिक, किनभने यिनीहरू आध्यात्मिक थिए, यिनीहरूसँग आध्यात्मिक शक्ति पनि थियो। अरविन्दको शिष्य पनि थियो, कालीचरण पनि आध्यात्मिक थियो। यसको लागि तिमीले एसोटेरिक पावर युज गर्नु परे पनि गर, आध्यात्मिक शक्ति लगाएर पनि, किनभने हामी खाने बिना मर्छौँ, होइन। 50 रुपियाँ चाहिँ जुन प्रकारले हुन्छ, जे गरेर हुन्छ, मलाई पठाऊ, होइन। त्यो चिठी अरविन्दको बडा गजब छ। र त्यसको अरविन्दले तल लेख्नु भएको छ, त्यसको लास्टमा लेख्नु भएको छ, मलाई थाहा छ परमात्माले मद्दत गर्छ, मलाई परमात्मामाथि विश्वास छ, मलाई थाहा छ हामीलाई मर्न दिँदैन परमात्माले, कुनै न कुनै ढङ्गले मद्दत गर्छ भन्ने मलाई थाहा छ। तर परमात्माको एउटा बडो नराम्रो बानी के छ भने धेरै कुराउँछ उसले, र लास्टसम्म परीक्षा दिए। हामीसँग पहिल्यै काम लाग्छ यो कुरा। परमात्माको बानी के छ भने ऊ धेरै लामो कुराउँछ र लास्टसम्म परीक्षा दिन्छ, होइन। मलाई थाहा छ मर्न त दिँदैन, तर धेरै कुराउँछ।
तिमीले यो 50 रुपियाँ पठाऊ। अब यसरी अरविन्दले 1911 देखि 1920 सम्म यसरी साधना गर्नुभयो, 9 वर्ष। 1916 मा के भयो भने मदर आई, फ्रेन्च लेडी हैन, उसको नाम मीरा, त्यो फ्रान्समा जन्मेकी, ऊ पनि मिस्टिकल लेडी। बच्चादेखि नै उसले अरविन्दको फोटो देख्थे आफ्नो भिजनमा, यो मान्छे मेरो गुरु हुन्छ भनेर। र उसको आफ्नै पनि पूर्वजन्मकी साधिका थिए, उसको आफ्नै पनि आध्यात्मिक धेरै हाइट थियो। अनि उसको हस्बेन्ड थिए, हस्बेन्डसँग आई 1916 मा। यो आएपछि अरविन्दलाई देख्न साथ उसले अरविन्दलाई चिनिहाले, मैले फ्रान्समा भिजनमा देख्ने मान्छे यही हो। अब स्थिति हेरेँ, यिनीहरूको त खानालाई नै छैन, 6 जना 7 जना छन्, खानै पुग्दैन। अनि मदरले के भन्यो भने सन्डे एक दिन, उसको हस्बेन्ड छ, हस्बेन्ड आध्यात्मिक छैन, हस्बेन्डले मान्दैन हैन, त्यसले एक दिन सन्डे चाहिँ मेरो घरमा खाना आऊ, सन्डेको दिन। अनि सन्डेको दिनमा अरविन्दको आश्रममा बिहानदेखि उत्सव हुन्थ्यो कि आज मिठो खान पाइन्छ र पेटभर खान पाइन्छ। पेटभरि खान पाउँथेन, आज बिहानदेखि सब नुहाएर लुगा लगाएर लुगा धोएर सब आज त मिठो खान पाइन्छ भनेर सब यति आश्रममा सेलिब्रेसन हुन्थ्यो। र यिनीहरू चाहिँ दिउँसो जान्थे मदरका, र मदरले चाहिँ मीराले, उसको हस्बेन्डले एकदम राम्रो। अरविन्द बङ्गाली हुनुहुन्थ्यो, इङ्ल्यान्डमा पढ्नु भएकोले त्यो बेला नन भेज हुनुहुन्थ्यो हैन। अनि माछा बङ्गालीहरू माछा त्यसै खान्छ, र उहाँ मासु पनि खानुहुन्थ्यो, कुखुरा फुल पनि खानुहुन्थ्यो, रक्सी पनि खानुहुन्थ्यो, किनभने इङ्ल्यान्डमा पढेको कल्चरको इफेक्ट थियो। अनि फ्रेन्च फुड एन्ड फ्रेन्च वाइन, त्यो दिन चाहिँ उहाँको एक दिनको खानाले 6 दिन बाँच्नुपर्ने। बाँकी 6 दिन कहिले भुजा खाएछ, कहिले चना अङ्कुरित गरेर खाएछ, कहिले खालि भात र नुन खाएछ, 6 दिन त्यसरी खाने, एक दिनको खानाले बाँच्ने। एक दिन चाहिँ एकदम भोज, फ्रेन्च वाइन र फ्रेन्च फुड भनेर उसले खुवाउँथ्यो। एक दिनको खानाले 6 दिन कुर्नु पर्ने, फेरि मदरले बोलाउँछ र हामी खान्छौँ। यसरी गरिबीमा उहाँ कठोर साधनामा जब जानुभएको थियो त्योभन्दा अगाडिको कुरा 1916 मा। अनि मदरले त चिनिहाले, अनि मदरको अरविन्दप्रति एक प्रकारको एट्र्याक्सन पनि भयो हैन, योगीहरूको बिचमा एट्र्याक्सन हुन्छ, एक प्रकार एट्र्याक्सन भयो। अनि मदरले चाहिँ म तपाईँसँग बस्छु, म हस्बेन्डलाई छोडिदिन्छु, अरविन्द पनि यङ हुनुहुन्थ्यो, म आफ्नो श्रीमानलाई छोडिदिन्छु, म तपाईँसँग बस्छु भनेर मदरले भन्नुभयो। अरविन्द मान्नु भएन, उहाँले भन्नु होइन त्यो ठिक सम्भव छैन। फर्स्ट ग्रेट वार सुरु हुन लागेको थियो 1914 त्यही एरियामा, अनि फर्किनु पर्यो। उसको हस्बेन्डले भन्यो अब बस्न मिल्दैन, वार हुन लाग्यो, अब हामी फर्किनु पर्यो भने अरविन्दले पनि भन्यो तिमी जाऊ, आफ्नो श्रीमानसँगै जाऊ। उस श्रीमानलाई छोडेर अरविन्दसँग बस्न चाहन्थे, अहिले अरविन्द मान्नु भएन, अहिले टाइम आएको छैन, तिमी जाऊ, पछि जब टाइम आउँछ, when the right time will come, you will come back। अरविन्दलाई गाइडेन्स आउँथ्यो, अरविन्दलाई भित्रबाट पनि गाइडेन्स आउँथ्यो। र एउटा विज्ञान उहाँले विकसित गर्नुभएको थियो, त्यो छ अटोमेटिक राइटिङ। त्यो पेन समातेर अरविन्द बस्नुहुन्थ्यो, जुन देउतालाई आह्वान, विवेकानन्दलाई आह्वान गर्नुहुन्थ्यो, जुन गुरुलाई आह्वान गर्थ्यो त्यो गुरुले उहाँको हातबाट लेख्थ्यो। त्यो अरविन्दको त्यो बहुत ठुलो त्यसमा मास्टरी थियो, अटोमेटिक राइटिङ भन्छ त्यसलाई। व्यक्तिगत कुरा नभनौँ अहिले, अटोमेटिक राइटिङबाट उहाँले चाहिँ गाइडेन्स पाउनुहुन्थ्यो, र उहाँले गाइडेन्स दिनुभयो कि तिमी जाऊ अहिले, अब यहाँ हस्बेन्डले भनिरहेछ फर्क। अनि मीराले फिर्ता गरिदिनु भयो। तर 1920 मा मीराले आफ्नो हस्बेन्डसँग डाइभोर्स गरी, ऊ बस्नै सकेन हैन, अरविन्दको यत्रो ठुलो आकर्षण थियो, त्यो बस्नै सकेन, त्यो आफ्नो हस्बेन्डसँग डाइभोर्स गरी र 20 मा भएको सम्पत्ति पैसा लिएर आई। र ऊ चाहिँ त्यसपछि अरविन्दको जीवनमा खानापिनाको सुविधा जुट्यो मीरा आएपछि। ऊ अलिकति पैसा लिएर पनि आएथी, र ऊ बहुत सी वाज भेरी गुड अर्गनाइजर। धानीहरू योगीहरू अर्गनाइज गर्न सक्दैन कुरा हैन, भगवान वाज नट ए गुड अर्गनाइजर। त्यस कारणले उहाँले जहिले पनि शिला राख्नुपर्ने, लक्ष्मी राख्नुपर्ने, किनभने योगीहरू अर्गनाइज गर्न सक्दैन।
मदर वाज भेरी गुड अर्गनाइजर, व्यवस्थापन अर्कै विज्ञान हुन्छ, योग अर्कै विज्ञान। त उसले आएपछि आश्रम, त्यसपछि आश्रम फर्स्ट आयो 1920 पछि होइन। र अरविन्द तपस्यामा लाग्नुभयो, त्यसपछि सबै जिम्मा आश्रमको अरू मान्छे पनि जम्मा। मदर आएपछि त आश्रम फ्लोरिस भयो, अरू बङ्गालीहरू पनि आए, जोइन गरे धेरै। अनि अरविन्दले चाहिँ सबै जिम्मा मदरलाई छोडेर उहाँ चाहिँ साइलेन्समा जानुभयो, एउटा कोठामा लक हुनुभयो। उहाँ मौन बस्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, किताब लेख्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, कसैलाई भेट्नुहुन्थ्यो, कसैसँग कुरा गर्नुहुन्थेन। वर्षमा 4 दिन मात्रै उहाँले दर्शन दिनुहुन्थ्यो। हामीले भगवान मौनमा जाँदाखेरि हल्ला गर्दाखेरि भगवानले भन्नुभएको थियो, र अरविन्दले त म त कमसेकम तिमीहरूको बिचमा साइलेन्टली रोज आएर बसिराखेको छु। उहाँ जब मौनमा जानुभयो नि, अनि एकचोटि मात्रै साइलेन्स दर्शन हुन्थ्यो, बिहान सन्यास पनि बन्द गरिदिनु भएको थियो। अनि हामीले धेरै हल्ला गरेँ। अनि उहाँले भन्नुहुन्थ्यो, तिमीहरूका त म एभ्री डे आइरहेको छु, 1 घन्टा बस्छु। अरविन्द त वर्षमा 4 दिन मात्रै दर्शन दिनुहुन्थ्यो, त्यो पनि माथि बरन्डामा आउनुहुन्थ्यो, शिष्यहरू तल उठ्थे। अरविन्दको बर्थडेमा, मदरको बर्थडेमा, गुरु पूर्णिमाको दिनमा, र एउटा 26 तारिखमा त्यसमा चाहिँ अरविन्द माथि एउटा समाधि घट्या थियो केही, त्यसलाई उनीहरूले डिसेन्ट अफ ट्रान्सेन्डेन्स भन्छ, अनि अति चेतनको अवतरण भएको थियो। त्यो दिन चाहिँ 4 दिन मात्रै अरविन्दले दर्शन, त्यो पनि साइलेन्ट दर्शन हुन्थ्यो। माथि बरन्डामा उभिनुहुन्थ्यो, तल शिष्यहरूले दर्शन पाउँथ्यो। वर्षमा 4 दिन, बाँकी खालि मदरले मात्रै भेट्न पाउने, अरू कसैले भेट्न नपाउने। मदरले भेट्न पाउने, मदरकै थ्रु सब मेसेज आउँथ्यो। र मदरै चाहिँ आश्रमको व्यवस्थापक, सञ्चालन सबै मदरले गर्नुभयो, सबै मदरले गर्नुभयो। अरविन्दले त खालि ध्यान गर्नुभयो। त त्यही ध्यानबाट अरविन्दले भन्नुभयो कि म गान्धीलाई एनर्जी पठाइरहेँ। गान्धीमा जुन सक्सेस भयो गान्धीको, त्यसको पछाडि भगवान्ले पनि भन्नुभएको छ, 2 जनाको हात छ। गान्धीजीकोसँग आध्यात्मिक शक्ति थिएन होइन, आध्यात्मिक शक्ति नभइकन कुनै काम हुँदैन, भाषण दिएर काम हुँदैन कि, पछाडि पावर चाहिन्छ, स्पिरिचुअल पावर। स्पिरिचुअल पावर गान्धीसँग थिएन, किन गान्धी आफै साधक हुनुहुन्थेन, उच्च कोटिको हुनुहुन्थ्यो, उच्च कोटिको साधक हुनुहुन्थेन। भगवान्ले पनि भन्नुभएको छ, अरविन्दले पनि भन्नुभएको छ यो कुरा। उहाँलाई एनर्जी आउँथ्यो पाण्डिचेरीबाट। अरविन्द जो 26 वर्ष एउटै कोठामा बसेर ध्यान गर्नुभयो, त्यो गान्धीलाई शक्ति दिइराख्नु भएको थियो। र एउटा रामकृष्ण मिसनमा, त्यो बेला रामकृष्ण मिसनको जुन प्रेसिडेन्ट हुनुहुन्थ्यो, ब्रह्मानन्द हुनुहुन्थ्यो, नाम मलाई याद छैन, ब्रह्मानन्दै सायद हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो ध्यान रामकृष्ण मिसनमा, किन विवेकानन्दको पनि उद्देश्य के थियो भने इन्डिया इन्डिपेन्डेन्ट होस्। तर कसरी हुने, गान्धीले गर्न सक्छ, गान्धीले त एनर्जी दिनु पर्यो। गान्धीसँग त हेर काम के हुन्छ भने स्पिरिचुअल पावर नभइकन काम हुँदैन, र सबैसँग स्पिरिचुअल पावर हुँदैन। त्यो गुरुहरूले दिएपछि मात्रै हुन्छ। जस्तो यो तपोवन बनिरहेछ होइन, अब यसमा स्पिरिचुअल पावर नभइकन यो हल्ला गरेर बन्दैन, भाषण गरेर मिटिङ गरेर बन्दैन, 5 दिन पनि चल्दैन होइन। त्यसको लागि पछाडि स्पिरिचुअल पावर चाहिन्छ। त्यो स्पिरिचुअल पावर ओशोको एनर्जीले तपोवन बनिरहेछ। तिमीहरू हामीले जुन खानु पाइराखेका छौँ, एउटै तौलियाले 5 जनाले त जिउ पुस्नु परेको छैन यहाँ होइन। कहाँबाट आउँछ त्यो? त्यो ओशोको तपस्याले आइराखेको छ। ओशोको तपस्या र हजुरको मेहनतले? मेरो होइन, मै जिउँदो छु उहाँको तपस्याले। मैले जो बोलिराखेको छु, या जो काम भइरहेको छ मेरो थ्रु, या जो मेरा मलाई मान्छे मानिराखेका छन्, त्यो सब ओशोको तपस्याले हो। ओशोले जसरी अरविन्दलाई स्वामीजीले एनर्जी दिनुभयो, लेलेले एनर्जी दिनुभयो, अनि पछि अरविन्दले गान्धीलाई एनर्जी दिनुभयो, त्यो हामीले पनि यहाँ तपस्या गऱ्यौँ भने यही मलाई भगवान्ले यही कुरा बराबर बुझाउनुहुन्छ। मलाई पनि एउटा जस्तै अरविन्दलाई यो सपना थियो नि इन्डिया इन्डिपेन्डेन्ट होस्, अनि म ध्यान गर्छु। मेरो पनि एउटा यस्तै मूर्खता छ, मलाई के लाग्छ कि भगवान्ले मलाई धेरै लाभ दिनुहुन्छ, तपनि म चेत्दिनँ। मेरो मूर्खता के छ, नेपाल सुखी होस्। हामी यस्तो राम्रो देशमा जन्मेको,
सबै प्रकृतिले दिएको छ, हामी किन गरिब छौँ होइन? नेपाल धनी होस्, नेपाली सुखी होस् भन्ने मेरो पनि वासना छ। र त्यो वासनाले मैले केही गर्न सक्दिनँ होइन, म त बोल्ने सिवा केही गर्न सक्दिनँ म। तर भगवान्ले मलाई गाली गर्नुहुन्छ, खुब गाली के गर्नुहुन्छ भने यो वासना तिमीले छोड, तिमीले गरे कोही सुन्नेवाला पनि छैन, तिम्रो कुरा कसले सुन्छ कसले मान्छ होइन? पीडा तिम्रो भगवान्ले बुझ्नु, तिम्रो पीडा म मात्रै बुझ्छु, कसैले बुझ्दैन, कोही बुझ्ने मान्छे नै छैन यहाँ संसारमा होइन। त्यस कारणले यो पीडा मैले बुझ्छु र यो पीडाको इलाज के छ भने तिमी तपस्या गर, जस्तो अरविन्दले तपस्या गरेका थियो। अरविन्दको तपस्याले इन्डिया इन्डिपेन्डेन्ट भयो। तिमीहरूले पनि, मेरो शिष्यहरूले पनि राम्रोसँग तपस्या गर्यो, आध्यात्मिक बल भयो भने तिमीहरूको आध्यात्मिक बलले कोही व्यक्तिलाई प्रेरणा दिन्छ र त्यसले रूपान्तरण ल्याउँछ। सबैमा एनर्जी चाहिन्छ, एनर्जी नभइकन कुनै काम हुँदैन। हामीले तपस्या जुन यहाँ ध्यान गरिराखेका छौँ, यसबाट पनि ज्ञात अज्ञात नेपालको कल्याण भइरहेछ। अहिले हाम्रो तपस्या अरविन्द जस्तो गहन छैन, त्यति हुँदैन, तर जति पनि हामीले ध्यान गर्छौँ, अब जस्तो हिजो हेर उसले चाहिँ शिवप्रिवाको दर्शनै गर्यो यहाँ, यो कसरी भयो यो सम्भव? यत्रो वातावरणलाई हामीले पवित्र राखेका छौँ, सफा राखेका छौँ, हामी रोज ध्यान गर्छौँ, त्यसले गर्दाखेरि यस्तो विलक्षण घटना घट्छ। त्यो अध्यात्ममा शुद्धता, पवित्रता र साधना यो बहुत ठुलो बल हो। यसले मेनी मिराकल्स गर्छ र यही मिराकल अरविन्दको जीवनको हो, जो कि 1947 इन्डिया इन्डिपेन्डेन्ट भयो। अरविन्दले चाहिँ 1912देखि नै भन्न लेखिदिनु भएको थियो, इन्डिया विल बिकम इन्डिपेन्डेन्ट अन माई बर्थडे। किन कृष्णले मलाई भनेको छ, सबै हाँस्थ्यो, कृष्णले पनि मान्छेले भेट्न सक्छ। अहिले मेरै कुरा सुनेर मान्छे कति हाँस्ला होइन? कृष्ण पनि त उहाँले भन्नुहुन्थ्यो, कृष्ण हेज प्रमिस मी द्याट इन्डिया विल इन्डिपेन्डेन्स अफ इन्डिया विल कम एज ए माई बर्थडे गिफ्ट। यो 1912देखि भनिराख्नु भएको कुरा 1947 गएर चाहिँ राख्नु भयो।